हेलो एभ्रिवान, तपाईहरुलाई यस इन्जिनियरिङ नलेज च्यानलमा स्वागत छ। फ्रेन्ड्स, तपाईहरु हाम्रो यस च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज तपाईले हाम्रो यस च्यानललाई लाइक, शेयर, वाच एन्ड सब्स्क्राइब गर्नु होला। सँगै आएको बेल आइकनलाई प्रेस गरी जसले गर्दा नयाँ भिडियोहरु तपाईहरु समक्ष पुग्ने छन्। फ्रेन्ड्स, आज मैले 2016 स्प्रिङ पोखरा युनिभर्सिटीमा आएको स्प्रिङको क्वेशन गर्न गएको छु। त्यसको लागि क्वेशन सारम। ओके, क्वेशन के छ भने एकचोटी पढौं। A 5 kg block is attached to an unsustained spring of the constant K is equal to 2 kN per meter. The coefficient of the static and the kinetic friction between the block and the pillion are 0.60 and 0.40 respectively. If a force F is solely applied to the block until the tension in the spring reaches 90 Newton and then suddenly removed, determine the velocity of the block as it returns to its initial position. And second one, the maximum velocity achieved by the block. यसले चाहिँ भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि यो 5 केजी को चाहिँ के छ, ब्लक दिया छ र अनस्टेबल स्प्रिङ छ र जसको स्प्रिङ कन्स्टेन्ट के भनेको 2 किलो न्यूटन पर मिटर छ हो। अनि यो पिलियन र ब्लक बीचको कोएफिसिएन्ट अफ द स्ट्याटिक फ्रिक्सन र काइनेटिक फ्रिक्सन दिएको छ। स्ट्याटिक फ्रिक्सन भनेको 0.60 र काइनेटिक फ्रिक्सन भनेको 0.40 छ। म्यू एस र म्यू के दिएछ। हामीले चाहिँ यो एप्लाइड मेकानिक्स सेकेन्डमा चाहिँ के छ, ओन्ली डायनामिक्सको मात्र हामीले स्टडी गर्छौं। त्यसैले हामीलाई स्ट्याटिक फ्रिक्सन चाहिँदैन, ओन्ली काइनेटिक फ्रिक्सन चाहिन्छ। त्यसैले यो स्ट्याटिक फ्रिक्सनको केही भ्यालु छैन। यहाँ चाहिने भनेको काइनेटिक फ्रिक्सन हो, 0.40 चाहिन्छ। अनि इफ अ फोर्स एफ इज सोलली अप्लाइड भने यदि यो फोर्स चाहिँ एफ चाहिँ के छ, सोलली एप्लाइड, सोलली चाहिँ हामीले चाहिँ यसलाई एप्लाई गर्यो भने कति बेलासम्म, जब चाहिँ ब्लकको टेन्सन चाहिँ के छ 90 न्यूटनसम्म पुग्छ, त्यति बेला हामीले के छ सोलली एप्लाई गर्नुपर्छ। एन्ड सडनली चाहिँ रिमुभ गरिराख भनेर भन्यो। डिटरमाइन द, त्यति बेला चाहिँ के डिटरमाइन गरौँ भने चाहिँ भेलोसिटी अफ द ब्लक एज इट रिटर्न टु इट्स इनिशियल पोजिसन। यो ब्लक चाहिँ पोजिसन 2 बाट चाहिँ इनिशियल पोजिसनमा आउँदा चाहिँ कति भेलोसिटी हुन्छ भने त्यसपछि द म्याक्सिमम भेलोसिटी अफ द एचिभ बाइ द ब्लक भने। अनि यो ब्लकले चाहिँ थर्ड पोजिसन जाँदाखेरि म्याक्सिमम भेलोसिटी चाहिँ कति गेन गर्छ भनेर सोधे। त्यसको लागि चाहिँ हामीले अब गिवन डाटा लेखौँ सोलुसनमा। सोलुसन here given data are mass of block m भनेको 5 kg, spring constant के भनेको 2 किलो न्यूटन पर मिटर, यो भनेको 2 × 10⁻³ न्यूटन पर मिटर। त्यस्तै गरी कोएफिसिएन्ट अफ द काइनेटिक फ्रिक्सन म्यू के इज इक्वल टु 0.40। त्यस्तै गरी टेन्सन T इज इक्वल टु 90 न्यूटन। अनि के भने भेलोसिटी अफ एचिभ बाइ द ब्लक भने भेलोसिटी अफ ब्लक एट रिटर्न इनिशियल पोजिसन V2 भन्यो। ठिकै छ, यिनी कलमला। अनि त्यसो भनेपछि अब चाहिँ क्वेशनले चाहिँ के भने चाहिँ जब चाहिँ फोर्स एफ चाहिँ के सोलली एप्लाई गरिन्छ तब चाहिँ के हुन्छ टेन्सन 90, जब त्यति बेलासम्म कि टेन्सन चाहिँ 90 न्यूटन चाहिँ के हुन्छन् सम्म पुग्छ हो। त्यति बेला चाहिँ हामीले चाहिँ के हुन्छ स्प्रिङको चाहिँ इनिशियल कम्प्रेसनलाई चाहिँ के हामी एस मान्छौँ हो। एस मान्छौँ। एस मानेपछि त्यसपछि हामीलाई चाहिँ स्प्रिङको फोर्स थाहा छ, फोर्स भनेको के एस हो। अनि एस भनेको फोर्स बाइ के, फोर्स पनि दिएको छ हामीलाई न्यूटन, के अरे टेन्सन दिएको छ 90 न्यूटन हो। अनि के भनेको दिएको छ, यसबाट हामीलाई चाहिँ इनिशियल कम्प्रेसन आउँछ। त्यसो भने व्हेन द फोर्स एफ इज, यही गिवन क्वेशनमा दिएको छ त्यही हामी लेख्ने। सोलली चाहिँ के छ एप्लाइड टु द
bulk until tension in the spring reaches to 90 Newton. The bulk is measure the initial spring deformation. Yes चाहिँ के गर्छ यसले इनिशियल के भन्छन् डिफर्मेसन हुन्छ स्प्रिङ को डिफर्मेसन एस छ एन्ड फ्रम definition of spring force हामीलाई चाहिँ के थाहा छ डेफिनेसन अफ द फोर्सबाट फोर्स भनेको टेन्सन छ टेन्सन इज इक्वल टु केएस हो एस भनेको चाहिँ के हो टेन्सन बाई टेन्सन भनेको के एस भनेको के हो टेन्सन बाई के हो एस भनेको डिफर्मेसन हो टेन्सन भनेको हामीलाई थाहा छ 90 न्युटन डिभाइड बाई के भनेको 2 × 10⁻³ छ 2 × 10⁻³ यसलाई क्याल्कुलेसन गरौँ 0.045 मिटर रहेछ हो अब इनिशियली चाहिँ के छ डिफर्मेसन एस भनेको कति आयो 0.045 मिटर आयो मानौ यो स्प्रिङ हो यो बलक यो 5 केजी को बलक छ है अनि यति बेला चाहिँ के हुन्छन् इनिशियल स्प्रिङ चाहिँ कति छ एस भनेको कति रहेछ 0.045 रहेछ यो एस हो एस भनेको 0.045 रहेछ मिटर रहेछ हो हामीले क्याल्कुलेसन गरौँ एस भनेको के छ 0.045 छ अब के भने द भेलोसिटी अफ द बलक एज इट रिटर्न टु इट्स इनिशियल पोजिसन अब यो चाहिँ पोजिसन 1 भयो अब पोजिसन 2 मा चाहिँ के छ यो बलक चाहिँ पोजिसन 2 बाट 1 मा जाँदाखेरि कति भेलोसिटी हुन्छ भन्ने सोधे त्यसो भने मैले चाहिँ यही फेरि के गरे एउटा स्प्रिङ बनाएँ अनि यहाँ चाहिँ बलक छ हो 5 केजी छ यो चाहिँ पोजिसन 2 हो लाइभ फिगर ए माने मैले अब क्वेशनले के भने भन्दाखेरि यो बलक 2 को भेलोसिटी कति हुन्छ जति बेला चाहिँ यो चाहिँ के छ इनिशियल पोजिसनमा जान्छ इनिशियल पोजिसनमा जाँदाखेरि भेलोसिटी अफ द बलक v2 चाहिँ कति हुन्छ भन्ने सोधे सो वी क्याल्कुलेट द velocity of the bulk v2 as it के हुन्छन् returns to its initial position हामीलाई चाहिँ के क्याल्कुलेसन गर्नुपर्छ भन्दाखेरि यो v2 को भेलोसिटी क्याल्कुलेसन गर्नुपर्छ जब चाहिँ यो चाहिँ के हुन्छ इनिशियल पोजिसनमा के हुन्छन् रिटर्न हुन्छ सो देन बाइ प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी बिट्विन पोजिसन 1 and 2 यो 1 र 2 को पोजिसनमा चाहिँ हामीले के छन् प्रिन्सिपल अफ द वर्क एनर्जी लाग्यो भने हामीलाई थाहा छ प्रिन्सिपल अफ वर्क एनर्जी भनेको T1 भनेको काइनेटिक एनर्जी प्लस वर्क डन U1 to 2 इज इक्वल टु T2 भनेको फाइनल काइनेटिक एनर्जी हो ल इक्वेसन 1 माने हियर T1 भनेको काइनेटिक एनर्जी 1/2 mv1² हो इनिशियली चाहिँ भेलोसिटी 0 हुन्छ त्यसो भए 0 जुल हुन्छ किनभने इनिशियल v1 इज इक्वल टु 0 एट इनिशियली रेस्टमा छ त्यस्तै गरी T2 पत्ता लगाऊँ
T2 भनेको 1/2 mv2 स्क्वायर हो 1/2 इन्टु m भनेको हामीलाई थाहा छ 5 kg इन्टु v2 स्क्वायर v2 भनेको फाइन्ड आउट गर्नु छ हो यसलाई चाहिँ क्याल्कुलेसन गरौँ 2.5 v2 स्क्वायर हुन्छन् अनि इनर्जी 1 to 2 पोजिसनमा कति हुन्छन् u 1 to 2 इनर्जी भनेको इज इक्वल टु u 1 to 2 के छ फ्रिक्सन छ हो त्यसो भने चाहिँ एउटा फ्रिक्सन फोर्स भनेको प्लस u 1 to 2 अर्को के छ स्प्रिङ छ यसलाई इलिमिनेसन e हुने भयो अब हामीले चाहिँ वर्क डन भनेको चाहिँ के हो वर्क डन भनेको वर्क डन अथवा इनर्जी भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो यो थाहा छ फोर्स इन्टु डिस्प्लेसमेन्ट थाहा छ अब हामीले चाहिँ फर्म द के हुन्छन् यता फ्रिक्सनबाट के थाहा छ भन्दाखेरि कोएफिसिएन्ट अफ द काइनेटिक एनर्जी म्यू के भनेको चाहिँ के हो फोर्स डिभाइड बाई नर्मल रियाक्सन हो त्यसो भयो भने फोर्स भनेको के आउँदो रहेछ म्यू के इन्टु एन आउँदो रहेछ अब यहाँ डी को अब चाहिँ वर्क डन भनेको चाहिँ के हुँदो रहेछ फोर्स भनेको म्यू के एन इन्टु डी भनेको ठाउँमा के छ एस छ डिस्प्लेसमेन्ट ठाउँमा यहाँ स्प्रिङको डिफर्मेसन एस छ भनेपछि एस हुँदो रहेछ म्यू के एन एस हुँदो रहेछ स्प्रिङ केसमा म्यू के एन एस हुँदो रहेछ त्यसो भनेपछि यु वान टू फ्रिक्सन भनेको चाहिँ के हुन्छ माइनस म्यू के एन एस हुन्छ हो प्लस यु वान टू इलोङ्गेसन भनेको चाहिँ स्प्रिङ केसमा फोर्स भनेको चाहिँ हामीलाई के छ वर्क भनेको चाहिँ 1/2 के एक्स स्क्वायर हुन्छ त्यसो भने 1/2 के s1 को स्क्वायर इनिसियल पोजिसन माइनस s2 को स्क्वायर हुन्छन् हो यो नेगेटिभ साइन्स किन आएको भन्दाखेरि हामी चाहिँ यो फेरि यसलाई चाहिँ बलकलाई चाहिँ फेरि बडी डायग्राम गर्दाखेरि चाहिँ के छ नर्मल रियाक्सनले चाहिँ के गर्छन् ब्यालेन्स गर्दाखेरि चाहिँ यो नेगेटिभ साइन आउँछ हो रिजल्भ गर्दाखेरि सो तपाईँले बुझ्नुभयो होला अब त्यसमा अब भ्यालु राखौँ म्यू के भनेको माइनस 0. कति छ 40 इन्टु एन भनेको नर्मल रियाक्सन भनेको हामीलाई थाहा छ एन भनेको जहिले पनि एमजीसँग चाहिँ के हुन्छन् इक्वल हुन्छ किन भन्दाखेरि जस्तो यो फ्री बडी डायग्राम भन्दाखेरि यो बलक हो बलक तलतिर वेट लागेको हुन्छ माथितिर रियाक्सन लाग्छ भनेपछि एन लाग्छ एन भनेको वेट भनेको जहिले पनि एमजी हुन्छन् हो यो बुझ्नु होला तपाईँहरूले त्यसो भने चाहिँ एन भनेको के हो एमजी हो एम भनेको कति छ 5 छ इन्टु जी भनेको भ्यालु हामीलाई थाहा छ 9.81 हो इन्टु एस भनेको कति थाहा छ 0.045 प्लस 1/2 इन्टु के भनेको कति थाहा छ 2 इन्टु 10 को पावर 3 2 इन्टु 10 को पावर 3 इन्टु S1 भनेको छ 0.045 को स्क्वायर 0.045 को स्क्वायर माइनस S2 स्क्वायर भनेको कति हो फाइनल पोजिसनमा त के छन् कम्प्रेसन भएको छैन 0 छ रेस्टमा छ 0 को स्क्वायर हो यति भयो यसलाई क्याल्कुलेसन गरौँ 1.1421 जुल आउँदो रहेछ है अब यो T1 T2 र U1 2 को भ्यालुलाई चाहिँ इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ भने चाहिँ के हुन्छ हो सब्स्टिट्युट द भ्यालु अफ T1 T2 and U1 to 2 then in इक्वेसन 1 इक्वेसन 1 मा के हुन्छ T1 भनेको 0 छ प्लस T2 भनेको 1.1421 छ सरी U1 2 भनेको कति छ 1.1421 छ 1.1421 छ इज इक्वल टु T2 भनेको कति छ T2 भनेको 2.5 v2 स्क्वायर छ 2.5 v2 स्क्वायर छ हो अब v2 स्क्वायर भनेको कति हो 1.1421 डिभाइड बाई 2.5 हो अनि v2 भनेको कति हो रुट ओभर 1.1421 डिभाइड बाई 2.5 हो क्याल्कुलेसन गरौँ 0.675 मिटर पर सेकेन्ड आउँदो रहेछ हिन्स द के भन्छन् हिन्स द भेलोसिटी अफ द बलक velocity of the bulk as it return to its
इनिशियल पोजिसन एज कति रहेछ 0.675 मिटर पर सेकेन्ड आउँदो रहेछ। के हुँदो रहेछ भन्दाखेरि फर्स्ट केसमा चाहिँ भेलोसिटी अफ द बलक चाहिँ इनिशियल पोजिसनमा चाहिँ यो बलक 2 पोजिसनको बलकको भेलोसिटी चाहिँ इनिशियल पोजिसन जाँदाखेरि कति छ 0.675 मिटर पर सेकेन्डले जाँदो रहेछ। यो चाहिँ फर्स्ट केस भयो। अब सेकेन्ड केसमा के भने द म्याक्सिमम भेलोसिटी अफ द एचिभ बाई द बलक, बलकको चाहिँ म्याक्सिमम भेलोसिटी कति हुन्छ भन्ने सोधे। अब चाहिँ यहाँ स्पेस पुगिन मैले यसलाई इरेज गरेँ। अब सेकेन्ड केसमा हामीलाई के भने भनेदेखि क्वेसनले भेलोसिटी अफ द बलक चाहिँ म्याक्सिमम भेलोसिटी अफ द बलक कति हुन्छ भने अनि व्हेन द बलक भेलोसिटी इज म्याक्सिमम इफ द के भन्छन् स्प्रिङ इज एक्स डिस्टेंस अथवा डिफॉर्मेशन away from its initial position हो। यो इनिशियल पोजिसनमा हाम्रो के थियो एस भनेको 0.045 मिटर थियो। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो इनिशियल पोजिसनबाट एक्स डिफर्मेसन चाहिँ के छन् अझै टाढातिर के छन् 2.5 भने अथवा लग्यो भने चाहिँ के हुन्छ त्यति बेला चाहिँ के छ भेलोसिटी चाहिँ म्याक्सिमम हुन्छ। त्यसो भने अब थर्ड केसमा यो स्प्रिङ भयो, यो बलक छ है 5 केजी को बलक छ। यति बेला चाहिँ के थियो यहाँबाट चाहिँ एस डिस्टेन्स लगाएको थियो। अब चाहिँ मैले चाहिँ अझै एक्स डिस्टेन्स टाढा लगे, एक्स डिस्टेन्स हो यो पोजिसन 3। त्यसो भने भेलोसिटी चाहिँ के हुन्छ यति बेला चाहिँ म्याक्सिमम हुन्छ हो। त्यसो भने अब 1 र 3 को बीचमा पनि हामीले के छौं सिमिलरली प्रिन्सिपल अफ द वर्किङ मेथड लगाइदियौं फ्रम दिस पोजिसन एन्ड so by using principle of work and energy between position 1 and 3 is T1 plus U1 to 3 is equal to T3 हुन्छ। यसलाई इक्वेसन 2 माने हो। अब here T1 भने कति छ 1/2 mv1 स्क्वायर हो। काइनेटिक एनर्जी अफ इनिशियल यो चाहिँ 0 हुन्छ किन भन्दाखेरि v1 इज इक्वल 0 एट रेस्ट। इनिशियली चाहिँ के हुन्छन् v1 चाहिँ 0 छ रेस्टमा छ। त्यस्तै गरी T3 भने कति छ T3 भनेको 1/2 mv3 को स्क्वायर हो। m को भ्यालु हामीलाई थाहा छ 5 केजी 5 डिवाइड बाइ 2 v3 को स्क्वायर हो। यसलाई क्याल्कुलेसन गरौँ 2.5 v3 को स्क्वायर आउँछ। त्यस्तै गरी u1 to 3 भनेको कति हो u1 to 3 के छन् फ्रिक्सन प्लस u1 to 3 के छन् स्प्रिङ भनेको इलोङ्गेसन। यहाँ के छ फेरि ओन्ली फ्रिक्सन र स्प्रिङ मात्रै छन्। त्यसो भने चाहिँ अब चाहिँ हामीलाई थाहा छ स्प्रिङको फर्मुलाबाट ओग्नु भनेको चाहिँ के हो माइनस म्यू के एन इन्टु एस हो। एस भनेको अहिले एस माइनस सेकेन्ड कन्डिसनको पनि छ डिफर्मेसन एक्स छ हो प्लस स्प्रिङ केसबाट 1/2 के एस स्क्वायर माइनस एक्स स्क्वायर हो। भ्यालु पुट गरौँ माइनस म्यूको भ्यालु कति छ 0.40 इन्टु एन भनेको एमजी हो हामीलाई थाहा छ। एम भनेको कति हो 5 इन्टु जी भनेको 9.81 इन्टु अनि एस भनेको 0.045 माइनस एक्स प्लस 1/2 इन्टु के भनेको हामीलाई थाहा छ 2 इन्टु 10 को पावर 3 2 इन्टु 10 को पावर 3 इन्टु एस भनेको 0.045 को स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ हो। यसलाई क्याल्कुलेसन गरौँ माइनस
1000 x square plus 19.62 x plus 1.421 हुन्छ। अब यो t1 t3 र u1 3 लाई चाहिँ इक्वेसन 2 मा राख्यो के आउँछ? Substitute the value of t1 t3 and u1 3 in equation 1 equation 2। यो इक्वेसन 2 मा राख्दाखेरि t1 को भ्यालु 0 छ प्लस अनि u1 3 भनेको छ -1000 x स्क्वायर हो। त्यसो भने -1000 x स्क्वायर प्लस 19.62 x प्लस 1.421 इज इक्वल टू 2.5 v3 स्क्वायर छ 2.5 v3 स्क्वायर छ हो। अब यसलाई 2.5 लाई डिवाइड गरौँ कति आउँछन् -400 x स्क्वायर प्लस 7.848 x प्लस 0.456 इज इक्वल टू v3 को स्क्वायर हुन्छ हो। अब हामीलाई के थाहा के सोधेको भने म्याक्सिमम भेलोसिटी अफ द बल कति हुन्छ भने हो। व्हेन द भेलोसिटी इज म्याक्सिमम इफ द के हुन्छन् फर्स्ट डेरिभेटिभ अफ द भेलोसिटी चाहिँ 0 भयो भने के हुन्छन् भेलोसिटी म्याक्सिमम हुन्छ हो। त्यसो भने व्हेन द भेलोसिटी विल बी maximum then d by dx v3 को स्क्वायर इज इक्वल टू के हुन्छ 0 हुनुपर्छ के हो। त्यसो भने d by dx v3 भन्ने कति छ -400 x स्क्वायर प्लस 7.848 x प्लस 0.0456 इज इक्वल टू 0 छ हो। यसलाई डेरिभेटिभ गरौँ हो। यसलाई डेरिभेटिभ गर्दा कति हुन्छ -800 x हुन्छ। कसरी हुन्छ भन्दाखेरि x को पावर n भयो भने डेरिभेटिभ के हुन्छन् n x को पावर n -1 हो। अब x को पावर 2 छ हो 2 * 400 -2 * 400 x भयो हो। त्यस्तै गरी अब चाहिँ कति हुने भयो भने चाहिँ -400 * 2 भनेको -800 * 2 - 1 भनेको x प्लस यसलाई डेरिभेटिभ गरौँ 7.848 हो। x को डेरिभेटिभ 1 हुन्छ। यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 भएको इज इक्वल टू 0 हो। यताबाट अब x को भ्यालु आउने भयो। यसलाई क्याल्कुलेसन गरौँ x इज इक्वल टू 0.0098 मिटर आउने भयो। अब यो भ्यालु x लाई चाहिँ के हुन्छन् यो v3 को इक्वेसनमा हाल्यो भने अझ यसलाई चाहिँ मैले 3 इक्वेसनमा हाल्ने यो 3 इक्वेसनमा हाल्यो भने के हुन्छन् v3 आउँछ। v3 भनेको म्याक्सिमम हो। त्यसो भने पुटिङ द भ्यालु अफ x इन इक्वेसन 3 मा राख्यो भने के हुन्छन् -400 * x स्क्वायर भनेको कति हो 0.0098 को स्क्वायर। त्यस्तै गरी प्लस 7.848 * x भनेको 0.0098। त्यस्तै गरी प्लस 0.456 इज इक्वल टू v3 को स्क्वायर हो। यसलाई क्याल्कुलेसन गरौँ v3 स्क्वायर भनेको कति आउँछ 0.494 आउँछ। देयरफोर v3 भनेको कति आउने भयो 0.7031 मिटर पर सेकेन्ड आउँदैछ। त्यसो भने म्याक्सिमम भेलोसिटी कति हुँदो रहेछ 0.7031 मिटर पर सेकेन्ड हुन्छ। त्यसो भने हिन्स द म्याक्सिमम भेलोसिटी achieved by the block is v maximum भनेको v3 इज इक्वल टू कति हुन्छ 0.731 मिटर पर सेकेन्ड हुँदो रहेछ एन्सर।